नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी थिता र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई तत्काल सांसदको रूपमा काम गर्न नदिन सर्वोच्च अदालतको आदेश। मुद्दाको किनारा नलागेसम्म संवैधानिक जिम्मेवारी दिन नपाइने। पछिल्लो 24 घण्टामा 7 जना कोरोना संक्रमितको मृत्यु। संक्रमण पुष्टि हुनेको कुल संख्या 67,800 नाग्यो। सक्रिय संक्रमितको संख्या 25,000 पुगेमा लकडाउन गर्नुपर्ने सुझाव। नेपाली भूमि मिचेको भन्दै काठमाडौँस्थित चिनिया दूतावास अघि प्रदर्शन। नेपालले स्वतन्त्र जाँच गर्न सक्ने भन्दै भूमि नमिचेको चीनको दाबी। नेपाल सरकार भने मौन। नयाँ नक्सा अनुसार पाठ्यक्रम विकास केन्द्रले तय गरेको नेपालको कुल क्षेत्रफलबारे विवाद चुलिँदै थपिएको भूमिको मापनप्रति प्रधानमन्त्री नै असन्तुष्ट भएपछि नियतमाथि नै आशंका। नेपालका प्रमुख मिडिया सञ्चालकहरूद्वारा मिडिया अलायन्स नेपाल नामक नयाँ संस्था गठन। नेपालको सञ्चार जगतलाई नयाँ उचाइमा लैजाने प्रतिबद्धता। विश्वभर फैलिएको कोरोना भाइरसका कारण अहिलेसम्म 9,77,000 व्यक्तिको मृत्यु। रुसमा निर्मित भ्याक्सिन विश्वसनीय भएको राष्ट्रपति पुतिनको दावी। र नेपाल क्रिकेट संघ क्यानले मङ्सिरमा राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने। सन् 2020मा तय भएको साफ उमेर समूहको सबै प्रतियोगिता रद्द। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभाको सांसदको रूपमा काम गर्न नदिन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले आज गौतमलाई मन्त्री समेत नबनाउन आदेश जारी गरेको हो। गौतमलाई मुद्दाको अन्तिम किनारा नलागेसम्म कुनै पनि संवैधानिक जिम्मेवारी नदिन आदेश जारी गरेको हो। साथै अदालतले गौतमको राष्ट्रिय सभा सदस्यमा योग्यता पुगेको वा नपुगेको बारेमा असोज 14 गते संवैधानिक इजलासमा सुनवाई गर्न आदेश भरेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र बद्रीराज भट्टले प्रतिनिधि सभा निर्वाचनमा पराजित गौतमको राष्ट्रिय सभामा नियुक्ति असंवैधानिक भएको भन्दै नियुक्ति बदरको माग सहित सर्वोच्चमा सोमबार रिट दायर गरेका थिए। मन्त्री परिषदबाट सिफारिस भएका राष्ट्रपतिबाट मनोनित भएका गौतमले असोज 1 गते राष्ट्रिय सभा सदस्यको पद शपथ खाएका थिए। तर गौतमको राष्ट्रिय सभाको यात्रामा सर्वोच्चले तत्कालका लागि रोक लगाइदिएको छ। नेपालमा कोरोना संक्रमणले थप भयावह स्थिति लिने संकेत देखाएको छ। हरेक दिन 1,000 भन्दा धेरै व्यक्तिमा संक्रमण पुष्टि भइरहेको छ। दैनिक 10 जनाको हाराहारीमा संक्रमितको मृत्यु पनि हुने गरेको छ। सरकारले संक्रमण फैलिन नदिन थप कडाई गर्ने नीति लिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले लकडाउनसम्मको नीति लिने बताएको छ। तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा थप आज 1,172 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा मात्रै 637 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 492, ललितपुरमा 50 र भक्तपुरमा 95 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। काठमाडौँमा 637 सहित देशभर 1,172 जना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 426 महिला र पुरुष 746 जना रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। यससँगै देशभर कुल संक्रमितको संख्या 67,804 पुगेको छ। बितेको 24 घण्टामा एक महिला सहित 7 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 426 पुगेको छ। नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 49,994 जना पुगेको छ। नेपालमा आजको पिसिआर 9,449 छ। 9,44,474 पुगेको छ जम्मा परीक्षण। गत 24 घण्टामा संक्रमितको संख्या डिस्चार्ज हुनेको संख्या 1174 छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,104 छ।
स्वास्थ्य मन्त्रालयले जनस्वास्थ्य मापदण्ड पालना हुन नसक्ने व्यवसाय 1 महिना बन्द गर्न पनि सिफारिस गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सक्रिय संक्रमितको संख्या 25,000 नागेमा फेरि लकडाउन गर्न सिफारिस गरेको हो। मन्त्रालयले इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले 25,000 भन्दा बढी सक्रिय संक्रमित भए बन्दाबन्दी गर्नुपर्ने निष्कर्ष निकालेको छ। 25,000 बढी संक्रमित भए अस्पतालको पूर्वाधारमा व्यवस्थापन गर्न गाह्रो हुने भएकोले यस्तो निष्कर्ष निकालेको प्रवक्ता गौतमले जानकारी दिएका छन्। संक्रमण दर बढिरहेको र जोखिम उच्च नै रहेकाले जनस्वास्थ्यका मापदण्ड पालना हुन नसक्ने खालका सबै सेवा र व्यवसाय कम्तीमा 1 महिना नखोल्न सिफारिस गर्ने तथा कुनै दिन 25,000 भन्दा बढी सक्रिय संक्रमित भएमा बन्दाबन्दी गर्न सिफारिस गर्ने। 25,000 आजको दिनमा चाहिँ सक्रिय संक्रमितको संख्या 17,414 छ। कोभिड-19 का सामान्य लक्षण भएका बिरामीहरूका लागि साथै युवा तथा वयस्कहरूमा पनि लामो समयसम्म बिरामी बनाउन सक्ने पाइएको छ। अध्ययनको निष्कर्ष सार्वजनिक गर्दै परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीका अनुसार 35% भन्दा बढीमा संक्रमण मुक्त भएको, 2 र 3 सातासम्म पनि रुगाखोकी, थकान र श्वासप्रश्वासमा कठिन जस्ता समस्या देखिएको छ। यद्यपि 80% भन्दा बढीले घरयासी तथा आर्थिक आयोजनका काम गर्न थालेको पाइएको छ। टेलिफोन अन्तर्वार्ताद्वारा नेपालको 7वटा प्रदेशमा 18 वर्षमाथिका कोरोना संक्रमण भई निको भएका व्यक्तिहरूको स्वास्थ्य अवस्था, विशेष गरी शारीरिक, मानसिक र सामाजिक स्थितिको जम्मा 552 जना व्यक्तिहरूमा सङ्ख्यात्मक, जसलाई हामीले क्वान्टिटेटिभ स्टडी भन्छौँ, र 25 जना व्यक्तिहरूमा गुणात्मक क्वालिटेटिभ विधिहरूद्वारा मूल्याङ्कन गरी तयार गरिएको थियो। हाल देशभर 220 जना आइसियुमा र 43 जना भेन्टिलेटरमा रहेका छन्। त्यस्तै हाल क्वारेन्टिनमा 7,104 जना रहँदा निको हुनेको संख्या भने 49,954 जना रहेको छ। मन्त्रालयका तथ्याङ्क अनुसार बुधबार देशभर सक्रिय संक्रमितको संख्या 17,414 जना रहेको छ। सरकारले काठमाडौँ उपत्यकामा निषेधाज्ञा खुकुलो पार्दै सार्वजनिक यातायातमा जोर बिजोर प्रणाली लागू गरे पनि यात्रुहरूले भने शास्ति खेप्नु परिरहेको छ। एकातिर महँगो भाडा दर, सीट क्षमता भन्दा बढी यात्रु राखिनु, स्वास्थ्य सुरक्षा सामग्रीको पनि तोकिए बमोजिम नहुनु, यात्रुहरूले सार्वजनिक यातायातमा कोरोनाको जोखिम समेत मोल्नु परेको गुनासो गरिरहेका छन्। उपत्यकामा जोरबिजोर प्रणालीमा सार्वजनिक यातायात खुले पनि सरकारले तोकेको मापदण्ड भने ती सवारी साधनले पूरा गरेका छैनन्। मापदण्ड पूरा नहुँदा सार्वजनिक यातायातमा सवारी गर्नेहरूमा कोरोना संक्रमणको जोखिम निकै बढेर गएको छ। जोरबिजोरमा सार्वजनिक सवारी सञ्चालन हुन दिने र एक सिटमा एकजना मात्रै बस्न पाउने नियमको व्यवसायले उल्लङ्घन गर्दै पुरानै शैलीमा कोचाकोच यात्रुहरू ओसार पसार गरिरहेका छन्। सरकारले नै 50% बढी भाडा लिन पाउने निर्णय गरेसँगै यातायात व्यवसायहरूका लागि सवारीको सरसफाई, सेनिटाइजर राख्नुपर्ने लगायतका शर्तहरू राखेको थियो। तर यातायात व्यवसायीले खासै स्वास्थ्य सुरक्षा मापदण्डको पालना गरेको पाइँदैन। यसले पनि यात्रुहरू कोरोना कहरका बीचमा जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। भाडा तपाईँको लिए अनुसारको हामीले सुविधा पाएको छैन। किनभनेदेखि तपाईँको हामी 50% भाडा बढी तिरेका छौँ। गाडीमा मान्छे कोचाकोच छ, न सेनिटाइजर छ, न ग्लोभ्स छ। अब तपाईँको सामाजिक दूरी छैन कुनै पनि गाडीमा। अब म बिहान कोचेर आएको छु, बिहानदेखि अब पसिना आएको छ। अहिले गाउँदेखि अहिले यहाँ मानभूषासम्म गएर आएको, अनि मलाई चाहिँ अब ठिकै लाग्छ। यो गाडीमा बस्दाखेरि अब आफूलाई सुरक्षितता जस्तै लाग्छ। तैपनि एउटा सिटमा 2 जना पनि बसेर गइरहेको छ अहिलेसम्म चाहिँ। तैपनि अब ठिकै छ अहिलेसम्म। भनिजाँदाखेरि अब बस्दा बस्दै असिलो त महसुस छ पक्कै पनि। आफूलाई मात्रै होइन, सँगै बस्ने अरूलाई पनि छ। तर पनि अब बाध्यता छ यात्रा गर्नुपर्ने, त्यो भएर। सार्वजनिक यातायातले सवारी साधनमा उभ्याएर यात्रु ओसार पसार गर्दा समेत कतै ट्राफिक प्रहरीले जाँच गरेको देखिएन। जोरबिजोरका कारण आधा जसो मात्रै सवारी साधन चल्दा गन्तव्यमा पुग्नै पर्ने यात्रु उभिएरै भए पनि यात्रा गर्न बाध्य छन्। यसको कहीँ कतैबाट अनुगमन भएको देख्न सकिँदैन। तर सवारी चालक स्वयंले न त मास्क लगाएका छन् न त पन्जा नै। आफै मास्क प्रयोग नगरेका चालक प्रत्येक दिन बसमा सेनिटाइजर र मास्क प्रयोग गरेको दावी गर्छन्। अब हामीसँग अब सेनिटाइजरहरू छ, अब मास्क त उनीहरूले लाएर आउनु पर्यो। अब त्यो भनिरहेछौँ।
मास्क लगाएरै चढ्नुहुन्छ। सरकारी मापदण्डमा 2 जना बस्ने गरेको एक लहरमा 1 जना मात्र बस्ने, सवारीमा अनिवार्य रूपमा सेनिटाइजरको व्यवस्था हुनुपर्ने नियम छ। सीटमा 1 जना मात्रै होइन, पहिले जस्तै खोचाखोच गर्दै यात्रु राखिएको छ। जोर बिजोर हटाएमा सवारी साधनको संख्या पनि बढ्ने र यात्रुको चाप पनि कम हुने भएकोले उपत्यकामा जोर बिजोर हटाउनेतर्फ सरकारले ध्यान दिने कि होइन भने यस्तै जोखिमपूर्ण यात्रा गर्न सार्वजनिक सवारीका यात्रु, चालक तथा सहचालक बाध्य भइ नै रहनेछन्। क्यामेरामा वेद श्रेष्ठका साथ लक्ष्मी विश्वकर्माको रिपोर्ट। हुम्लामा नेपाली भूमि अतिक्रमण गरेको भन्दै युवाहरूले काठमाडौँमा चीन विरुद्ध प्रदर्शन गरेका छन्। बालुवाटार स्थित चिनिया दूतावास अगाडि युवाहरूले चीन विरुद्ध प्रदर्शन गरेका हुन्। उनीहरूले सीमा अतिक्रमण बन्द गर, मिचिएको नेपाली भूमि फिर्ता गर, चिनिया साम्राज्यवाद मुर्दाबाद, सीमा नाका खुला गर लगायतका प्ले कार्ड बोकेका थिए। युवाहरू प्रदर्शनमा उत्रेपछि चिनिया दूतावास रहेको क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी तैनाथ गरिएको थियो। नेपाली भूमि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। हालै चीनले हुम्लामा नेपाली भूमि अतिक्रमण गरी भवन निर्माण गरेको खबर सार्वजनिक भएपछि युवाहरूले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूलाई प्रहरीले दूतावासबाट तितर वितर पारेको थियो। हुम्लाको नामखा गाउँपालिका 6 लिमीको लाप्चा बगर क्षेत्रमा चीनले नेपाली भूमि मिचेर 9वटा भवन निर्माण गरेको छ। हुम्लाका प्रमुख जिल्लाधिकारी चिरञ्जीवी गिरी नेतृत्वको टोलीले उक्त क्षेत्रको निरीक्षण गरेको थियो। नेपाली टोली पुगेपछि चिनिया प्रहरीलाई सेनालाई खबर गरेको थियो। एउटा ट्याङ्कर, ट्रक र जीपमा PPE सेट लगाएर आएका चिनिया सैनिकले माइकको प्रयोग गरेर नेपाली पक्षलाई यो भूमि चीनको भएको र कुनै विषयमा वार्ता गर्ने भए सीमा बिन्दुमा जान प्रस्ताव गरेको थियो। चिनिया पक्षले भनेको सीमा भवनहरू बनेको स्थानबाट नेपालतर्फ 1 किलोमिटरमा पर्छ। यसै प्रसङ्गमा यता चीनले भने नेपालको भूमि नमिचेको दावी गरेको छ। नेपालसँग सीमा जोडिएको कुनै पनि ठाउँमा भौगोलिक विवाद नरहेको चीनको जिकिर रहेको छ। नेपालको भूमिमा भवन नबनाएको दावी गर्दै चीनले नेपाली भूमिमा बनाएको भनिएका भवनहरूबारे नेपालले सत्य तथ्य जाँच गर्न सक्ने स्पष्ट पारेको छ। नेपाली भूमि अतिक्रमण गरेर चीनले भवन बनाएको खबर आएकै बेला चीनको यो प्रष्टीकरण आएको हो। काठमाडौँ स्थित चिनिया दूतावासले प्रेस नोट निकाल्दै चीन र नेपाल बीच कुनै पनि क्षेत्रीय विवाद नभएको स्पष्ट पारेको छ। नेपाल चीन निकटका छिमेकी रहेको र नेपालको सम्प्रभुता र क्षेत्रीय अखण्डताको चीनले सधैँ सम्मान गरेको पनि दूतावासले बताएको छ। सञ्चार उद्यमीको हकहितको संरक्षण गर्ने उद्देश्यका साथ सञ्चार उद्यमीहरूको नयाँ संगठन मिडिया अलायन्स नेपाल गठन गरिएको छ। 21 सञ्चार माध्यमको संयुक्त प्रयासमा आज मिडिया अलायन्स नेपालको तदर्थ समिति गठन भएको हो। सञ्चार क्षेत्रलाई निष्पक्ष, तटस्थ र जन उत्तरदायी बनाई सञ्चार उद्योगमा देखा परेका साझा समस्याको समाधान, सञ्चार सम्बन्धी नीति ऐन र कानून निर्माणमा भूमिका खेल्ने 30 बुँदे उद्देश्यले संस्था स्थापना भएको हो। कार्यक्रममा समितिका अध्यक्ष भास्कर राज कर्णिकारले 1200 करोडको विज्ञापन खर्च हुने नेपालमा अब 2500 करोड बनाउने दावी गर्नुभयो। जुनसुकै राजनीतिक व्यवस्थाको कुरा गरौँ, त्यसको आधारशिला भनेको स्वतन्त्र सञ्चार र कुनै पनि देशको समृद्धि, कुनै पनि देशको आर्थिक वृद्धि र कुनै पनि देशको स्वतन्त्रता त्यहाँको सञ्चार माध्यमको स्वतन्त्रता, सम्पादकीय स्वतन्त्रतासँग जोडेर हेर्ने गरिन्छ। त्यस्तै इमेज ग्रुपका अध्यक्ष आरके मानन्दहरूले सञ्चार माध्यम अहिले विकृत र विसङ्गतिको शिकार भएको बताउनुभयो। किन हाम्रो आवाज कमजोर नै रहे, हामी 5 उद्यम संसार गर्न निकै ढिला भइसकेको जस्तो लाग्छ। हामीले सञ्चार उद्यमीको हक संरक्षणका लागि टेलिभिजन, ब्रोडकास्ट नेपाल, टिभीएन र मिडिया सोसाइटी जस्ता संस्था स्थापना गरेर गयौँ। तर के हामीले उत्कृष्ट हासिल गर्न सक्यौँ?
नीति निर्माणदेखि बनेका ऐन नियममा हाम्रो सहभागिता प्रभाव र दबावले कति काम गर्न सक्यो हामीले मूल्याङ्कन गर्ने बेला भइसकेको छ। त्यस्तै समितिका सल्लाहकार रामेश्वर थापाले पनि सञ्चार क्षेत्रमा लगानी गरेको 3 दशक बितिसक्दा पनि राज्यले मान्यता पाउन नसकेकोमा दुःख व्यक्त गर्नुभयो। समितिले देशभरिका सञ्चार माध्यमहरूलाई विस्तारै आबद्ध गराउँदै जाने नीति लिएको छ। राज कर्णिकारको अध्यक्षतामा गठन भएको अलायन्समा राजधानी न्युज पब्लिकेशन्सका अध्यक्ष महेन्द्र शेरचन र माउन्टेन टिभीका अध्यक्ष राजु कडेल उपाध्यक्ष रहनु भएको छ। इमेज च्यानल प्रणालीका सिइओ लक्ष्मण हुमागाई महासचिव, इम्प्रेसन पब्लिकेसन तथा मिडिया प्रणालीका सिइओ उज्जवल शर्मा कोषाध्यक्ष रहनु भएको छ भने सदस्यहरूमा जनता प्रकाशन तथा प्रसारण लिमिटेडका अध्यक्ष डाक्टर विजय शर्मा, प्राइम टिभीका अध्यक्ष ऋषि धमला, AP1 टिभीका सिइओ राजेन्द्र साक्य र रिपब्लिका मिडिया प्रणालीका सिइओ समृद्धि केवाली रहनु भएको छ। ताप्लेजुङको घोन्सामा भएको हेलिकप्टर दुर्घटनामा पनि मृत्यु भएकाहरूको सम्झनामा बुधबार 14औं घोन्सा स्मृति दिवस मनाइएको छ। 2063 साल असोज 7 गते जैविक विविधता सम्बन्धी कार्यक्रममा भाग लिएर काठमाडौँ फर्कने क्रममा तत्कालीन वन राज्य मन्त्री गोपाल राई, उहाँकी धर्मपत्नी मीना राई, वन सचिव डाक्टर दामोदर पराजुली, वरिष्ठ भूगोलविद डाक्टर हर्क गुरुङ सहित 24 जनाको निधन भएको थियो। यो दिनलाई घोन्सा स्मृति दिवस तथा राष्ट्रिय संरक्षण दिवसका रूपमा मनाउने गरिएको छ। स्मृति दिवसका अवसरमा गोपाल मीना राई प्रतिष्ठान र गोकर्णेश्वर नगरपालिकाले काठमाडौँ जगडोल स्थित राष्ट्रिय शहीद तथा शान्ति पार्क निजामती स्मारकमा वृक्षारोपण लगायतका कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा गोपाल मीना राई प्रतिष्ठानका अध्यक्ष लेख राई, पार्क व्यवस्थापन समितिका अध्यक्ष सुदर्शन सिगदेल, गोकर्णेश्वर नगरपालिकाका उपमेयर शान्ति नेपाल लगायतले घोन्सा घटनाले मुलुकलाई अतुलनीय क्षति पुर्याएको धारणा राख्नु भएको थियो। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्राइम टाइम्स टेलिभिजनका भिडियो सम्पादक अनिल गौतमको मृत्यु भएको 13औं दिनमा प्राइम टाइम्स टेलिभिजनले श्रद्धाञ्जली सभा गरेको छ। श्रद्धाञ्जली सभाका अवसरमा प्राइम टाइम्स टेलिभिजनले गौतमको स्मृतिमा पुरस्कार घोषणा गरेको छ। 20,001 रुपैयाँ राशिको अनिल गौतम स्मृति पत्रकारिता पुरस्कार घोषणा गरिएको हो। पुरस्कारबारे जानकारी दिँदै टेलिभिजनका अध्यक्ष ऋषि धमलाले विभिन्न सञ्चार माध्यममा आबद्ध पत्रकार तथा सञ्चारकर्मीको योगदानको आधारमा उक्त पुरस्कार वितरण गरिने बताउनु भएको छ। प्राइम टाइम टेलिभिजनले एउटा सङ्कल्प गरेको छ, उहाँको नाममा हामीले एउटा पुरस्कार स्थापना गर्ने निर्णय गरेका छौँ। अनिल गौतम स्मृति पत्रकारिता पुरस्कार 20,000 राशिको हुनेछ र हामी प्रत्येक वर्ष टेलिभिजनको वार्षिक उत्सवको दिन त्यो पुरस्कार हामी हस्तान्तरण गर्नेछौँ। हरेक क्षेत्रका पत्रकारहरूलाई दिनेछौँ। हरेक क्षेत्रमा राम्रोसँग काम गर्ने पत्रकारहरूलाई त्यो पुरस्कार हामी दिनेछौँ, समर्पण गर्नेछौँ। श्रद्धाञ्जली सभामा स्वर्गीय गौतमले टेलिभिजनमा पुर्याएको योगदानको विषयमा महाप्रबन्धक वैकुण्ठ ढुङ्गाना तथा अन्य सहकर्मीले स्मरण गरेका थिए। हामी सिकेका छौँ त्यो कुराहरूलाई तपाईँले शिक्षाको रूपमा ग्रहण गरिदिनुहोस्, हामी सबैले ग्रहण गरौँ र उहाँको मृदुभाषी सरलता र सबैसँग मिल्ने जुन खालको व्यवहार थियो त्यो व्यवहारलाई हामी सबै अँगालेर उहाँलाई एउटा श्रद्धाञ्जली त्यसरी व्यक्त गरौँ भन्ने म ठान्छु। कार्यालयमा काम गरेर घर फर्कने क्रममा सवारी दुर्घटनामा परि भाद्र 26 गते राति अनिल गौतमको निधन भएको थियो। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीको चिकित्सा शिक्षा क्षेत्र सुधारको लागि अनसन बसेको 19औं पटक भएको छ। तर सरकारले व्यवस्था गर्दै आएको छ। पछिल्लो पटक डाक्टर केसीमाथि प्रहरी प्रशासनले गरेको व्यवहारको चर्को आलोचना पनि भएको छ।
सत्याग्रहको बाटो लिएर शान्तिपूर्ण लोकतान्त्रिक पद्धतिबाट मुलुकको संविधानले दिएको अधिकार प्रयोग गरेर माग राखिरहेका व्यक्तिलाई प्रहरी प्रशासन लगायतले अभद्र व्यवहार गरिनु दुःख भएको संघका अध्यक्ष लोचन कार्कीले बताएका छन्। कोही पनि मानिसको आफ्नो अधिकार हुन्छ, मानव अधिकारको एउटा न्यूनतम कुराहरू हुन्छन् जसले आफ्नो मलाई कहाँ उपचार गर्नु छ अथवा म कहाँ जान चाहन्छु भन्ने कुराहरू भए त्यस पछाडि आफूले शान्तिपूर्वक राखेको मागका कुराहरू छन्। यी सबै चिजलाई के भन्छ एउटा कानुनको नै उपहास उठ्ने गरिकन जुन हिजो व्यवहार गरिएको छ यो बडा दुःखलाग्दो घटना हो। यस्तो घटनाहरू नहोस्, यस्तो घटनाहरू दोहोरिनु हुँदैन किनभने यसले एउटा के भन्छ कानुनी राज्यको र एउटा लोकतन्त्रको मूल्य मान्यताको उपहास उठाएको छ। उपचाररत डाक्टर केसीको स्वास्थ्य समस्या झन जटिल बन्दै गएकोले उनको मागलाई तत्कालै सम्बोधन गरी जीवन रक्षा गर्न सरकारसँग चिकित्सक संघले माग समेत गरेको छ। तर सरकारले भने केसीको मागप्रति कुनै चासो दिएको छैन। सत्तारूढ दलका नेता समेत रहेका पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीले सरकारले चिकित्सा क्षेत्रमा भएको बेतिथि अन्त्यका लागि काम गरिरहेकाले केसीको सत्याग्रहको औचित्य नभएको बताए। क्षेत्रमा भएका यावत विगतका यो निजीकरण गर्ने निजी शिक्षा र स्वास्थ्य निजी क्षेत्रलाई दिने जुन सिद्धान्त प्रतिपादन गरियो विगतका सरकारहरूले त्यो नै गलत थियो र त्यही गलत कुरालाई सच्याउँदै अहिलेसम्म सरकार शिक्षामा आएको छ र अहिले कमन इन्ट्रेस्टको काम गरिरहेको छ। सम्पूर्ण कामहरू अब त्यही अनुसार भएको छ। तर फलनलाई नियुक्ति गरेर मात्र म अनसन बस्छु कसैले भन्छ भने राज्य र कानुन विधिको शासन कानुन संविधान किन चाहिन्छ। जुम्लामा अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रन थालेपछि उहाँलाई मंगलबार विमान मार्फत काठमाडौँ ल्याइएको थियो। आफू शिक्षण अस्पतालमा जाने बताउँदै प्रहरीले जबरजस्ती ट्रमा सेन्टर लगिएपछि डाक्टर केसी त्यहाँ ओर्लन नमानेपछि प्रहरीले एम्बुलेन्स भित्रबाट जबरजस्ती गरेर बाहिर निकालेको थियो, जसमा विभिन्न पार्टीका नेता कार्यकर्ता लगायत नागरिकहरूले अनसनरत डाक्टर केसीमाथि सरकारले गरेको हरकतको आलोचना गरेका छन्। हाल केसीको त्रिवी शिक्षण अस्पतालको आइसियू कक्षमा उपचार भइरहेको छ। क्यामेरामा दिपु शाहको साथमा रितासमा मुखिया, काठमाडौँ। प्रहरी मेरो साथी भन्ने नारा प्रहरीले आम नागरिकसँग समन्वय र सहकार्यका लागि नै राखेको थियो। तर पछिल्ला केही घटनाक्रमले प्रहरी रक्षक नभई भक्षक भएका हुन् कि भन्ने भान आम नागरिकलाई परिरहेको छ। प्रहरी अनावश्यक दमन गर्न थालेपछि काठमाडौँ उपत्यकाका सबै प्रहरी कर्मचारीलाई मानव अधिकारबारे प्रशिक्षण दिन थालिएको छ। अपराध रोक्नु, आम चयन कायम गर्नु र अपराधीहरूलाई कानुनी कटघरामा उभ्याउनु प्रहरीको मुख्य दायित्व हो। कानुनभित्र रहेर कार्य सम्पादन गर्नुपर्ने प्रहरीलाई कुनै व्यक्तिलाई मार्न वा अनावश्यक रूपमा दुःख दिने अधिकार हुँदैन। यद्यपि नेपालमा यस्ता घटनाहरू पनि प्रशस्तै भेटिन्छन् जहाँ प्रहरीको कठोरताले गर्दा जनताहरू आतंकित हुनुपर्दछ। पटक पटक प्रहरीले प्रदर्शनकारीहरूमाथि नियम विपरीत ज्यादती गरेको विभिन्न घटनाहरू बाहिर नआएका पनि होइनन्। प्रहरीले लाठी प्रहार गरी घाइते बनाउनु, अस्पतालभित्रै गरेर पक्राउ गर्नु, एकजना प्रदर्शनकारीलाई धेरैजना प्रहरी मिलेर निर्घात कुटपिट गर्नु जस्ता घटनाले प्रहरीको प्रदर्शनकारीहरूमाथि आवश्यकताभन्दा बढी बल प्रयोग गरेको देखिन्छ। पछिल्ला दिन अर्थात् असोज 6 गते मंगलबार अनसनरत डाक्टर गोविन्द केसीलाई एयरपोर्टबाट टिचिङ अस्पताल जान लागेको उनलाई एम्बुलेन्सबाट जबरजस्ती लछार पछार गरी बाहिर निकालेको भिडियो सामाजिक सञ्जालमा छुताछुल्ल भएको छ। यस्ता निर्मम दमनले सरकारको बदनामी अझै बढ्ने देखिन्छ। यी र यस्ता घटना दैनिक जसो बढ्दै गएको भन्दै महानगरीय प्रहरी कार्यालय रानीपोखरीले काठमाडौँ उपत्यकाका 243 वटै युनिटहरूमा मानव अधिकार सम्बन्धी प्रशिक्षण सुरु गरेको छ। नागरिक अधिकार र प्रहरीको दायित्व भन्ने विषयलाई मध्यनजर गर्दै जवानदेखि अधिकृतसम्मलाई प्रशिक्षण दिन सुरु गरिएको हो। कतिपय प्रहरी कर्मचारीहरूमा यो विषयमा यस्तो परिस्थितिमा यस्तो असहज परिस्थितिमा त्यो लामो समयसम्म काम गरेको अनुभव पनि छैन। जस्तो तपाईँको पुराना कर्मचारीहरूमा लामो समय द्वन्द्वकालमा नि काम गरेकोले उनीहरूमा एउटा धैर्यता छ, तर नयाँ भर्ना भएका कर्मचारीहरूमा त्यो धैर्यता नहुन सक्छ। यो असहज परिस्थिति, अप्ठ्यारो परिस्थिति लामो समयसम्म उनीहरू धानेर काम गर्न सक्ने अवस्था उनीहरूमा नहुन पनि सक्छ। त्यस्तो कर्मचारीहरूबाट चाहिँ भोलि फिल्डमा काम गर्दा समस्याहरू आउँछ। त्यसले त्यस्तो समस्या नआओस्, उनीहरूमा धैर्यता रहोस्, उनीहरूमा एउटा चाहिँ मनोबल रहोस् र उनीहरूलाई चाहिँ हामीहरूको साथमा चाहिँ हाम्रो कमान्डरहरू पनि सँगै हुनुहुन्छ भन्ने भावना पनि जागृत होस् भन्ने हिसाबले हामीहरूले उनीहरूलाई यो क्लास लिइराखेका छौँ।
देश र जनताको जीवन रक्षाका लागि सुरुवाती चरणदेखि नै प्रतिबद्ध भएर लागि परेका सुरक्षाकर्मीका लागि आखिर किन पर्यो त यस्ता प्रशिक्षणको आवश्यकता? के प्रहरी भित्रै प्रशिक्षणको अभाव भएर यस्तो अवस्था सृजना भएको हो त? आखिर किन बन्दैछन् प्रहरीहरू नै आक्रान्त स्वभावको? कोरोना संक्रमणको जोखिमलाई बेवास्ता गर्दै सडक प्रदर्शनमा उत्रिएकाहरूमाथि निर्मम ढङ्गले कुटपिट गरेपछि नेपाल प्रहरीको आलोचना हुँदै आएको छ। हालै कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणमा निरन्तरता दिन माग गर्दै प्रदर्शनमा उत्रिएकाहरूलाई प्रहरीले बबरमलमा रगताम्य हुने गरी कुटपिट गरेको थियो। उपत्यकामा मात्र होइन, केही दिन अघि रौतहटमा हिरासतभित्रै मृत्यु भएका घटनामा पनि प्रहरी आलोचित बनेको छ। शान्ति सुरक्षाको प्रत्याभूति दिलाउनु पर्ने प्रहरीले अशान्ति र उपद्रव अब नमचाउन् भन्नका खातिर पनि यी र यस्ता प्रशिक्षणहरू आवश्यक देखिन्छ। प्रधानमन्त्रीले एकाएक स्थगित गरेपछि संघीय संसद अहिले बन्द छ, तर देशमा अनेकौं समस्याहरू एकपछि अर्को गर्दै थपिरहेका छन्। समस्याबारे गहन छलफल हुने थलो नै बन्द भएको भन्दै संसदको विशेष अधिवेशन बोलाउन माग गरिएको छ। प्रमुख प्रतिपक्षी दल कांग्रेसका नेता तथा सांसदहरूले अधिवेशनको माग गरेका हुन्। कांग्रेसका नेता अर्जुन नरसिंह केसीले जनता भय, त्रास र आतंकले पीडित रहेका बेला सरकार उदासीन बनेको भन्दै संसदको विशेष अधिवेशन बोलाउन माग गरेका छन्। केसीले सरकार महामारीको आडमा भ्रष्टाचार, राष्ट्रिय ढुकुटीको दोहन, असंवैधानिक तथा मनपरी नियुक्ति, फजुल खर्च, पदको झम्टाझम्टीमा रुमल्लिएकाले जनताको आवाज बुलन्द पार्न अधिवेशन आवश्यक भएको बताए। संविधान र लोकतन्त्रको खोल ओढेर एक दलीय पद्धतितिर उन्मुख हुने र भ्रष्टाचारको हालमा डुबाउने र त्यति मात्रै होइन, असफल राष्ट्रतिर उन्मुख गराउने काम चाहिँ नि दिन प्रतिदिन अगाडि बढिरहेको छ। त्यसैले त्यसमा प्रमुख प्रतिपक्षले कमसेकम एक हप्ताकै लागि, 10 दिनकै लागि होस्, यी प्रमुख विषयहरू कोभिड-19 र यसमा भएको जो वरिपरि परेका समस्याहरू सरकारबाट काहीँ केही भयो, भोगा भोगै छन्, अस्पताल चार्दा भेन्टिलेटरका बाह्र मर्ने मरि नै रहेछन्, आत्महत्याको संख्या झन् बढेर गएको छ। यस्तो दुर्दशापूर्ण स्थितिमा एकातिर कोभिडले गर्दा छ भने अर्कोतिर प्राकृतिक प्रकोप त्यति छ, भ्रष्टाचारको अनेक इस्युजहरू छ। यी तीनटा इस्युलाई केन्द्रबिन्दु बनाएर नेपाली कांग्रेसले नेपाली जनताको पक्षमा आह्वान गर्नुपर्छ भन्ने मेरो आग्रह हो। नेता केसीका अनुसार प्रधानमन्त्री स्वयं नै भ्रष्टहरूलाई उन्मुक्ति दिन तल्लीन देखिन्छन्। गरिब ज्यालादारीमा जीवन निर्वाह गर्ने समुदायको बिचल्य हुँदा पनि उनलाई कुनै प्रभाव परेको छैन। नेता केसीले राष्ट्रिय महत्त्वको विषयमा प्रमुख प्रतिपक्ष र जनप्रतिनिधिहरूको गम्भीर छलफल र विश्लेषण हुनुपर्ने माग समेत गरेका छन्। कुर्सीको झगडामा संसदलाई बाधक मानेर सभामुखलाई समेत जानकारी नदिई सरकारले गत असारमै वर्षे अधिवेशन विसर्जन गरेको भन्दै उनले विरोध समेत गरे। महामारीका बीच संघीय संसदको अधिवेशन सञ्चालन गर्न सकिन्छ भन्ने वास्तविकता बेलायत र भारतमा कोरोना महामारी बीच चलेका संसद अधिवेशन, दक्षिण कोरियामा सम्पन्न आम निर्वाचन, जापानमा सरकार हेरफेर, अमेरिकामा हुन गइरहेको राष्ट्रपतिको निर्वाचन आदि गतिविधिबाट प्रमाणित हुन्छ भन्दै केसीले नेपालमा किन गर्न नसकिने भनी प्रतिप्रश्न गरे। अहिले सबभन्दा इमर्जेन्सी डिक्लेयर गर्ने स्थितिमा भारतमा अहिले विश्वमै सबभन्दा ठुलो तेस्रो या चौथो संक्रमित देशमा छ। त्यो दुईटै देशमा संक्रमण चलिरहेको कुरा तपाईँलाई थाहा हुनुपर्छ। त्यसकारण त्यसको सुरक्षाका मापदण्ड कायम गर्नुपर्ने त्यो सरकारको दायित्व हो। तर विशेष अधिवेशन आह्वान गर्नुपर्ने अनिवार्य प्रमुख प्रतिपक्षको दायित्व हो भन्ने मलाई चाहिँ अनुभव भएको छ। प्रतिनिधि सभाको विशेष अधिवेशन आह्वान गरी मुलुकको वर्तमान सङ्कट र परिस्थितिबारे समाधानमूलक विश्लेषण, समीक्षा गरी जन उत्तरदायी निष्कर्षमा पुग्ने भूमिका निर्वाह गर्न प्रमुख प्रतिपक्ष पार्टीको कर्तव्य अनुरूप नेपाली कांग्रेसले पहल र प्रयास गर्ने केसीको भनाइ छ। उनले विशेष अधिवेशन बोलाउन कांग्रेस लगायत अन्य दल र सांसदहरूलाई पनि सार्थक पहलका लागि आग्रह गरेका छन्। बिना कारण आधिकारिक ट्रेड युनियनको निर्वाचन स्थगित गरेको भन्दै नेपाल निजामती कर्मचारी युनियनले आपत्ति जनाएको छ।
बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले अविलम्ब निर्वाचन गर्न पनि माग गरेको छ। कार्यक्रममा बोल्दै संघका अध्यक्ष गोपाल प्रसाद पोखरेलले निर्वाचन कार्यालयहरू तोकिएर निर्वाचन प्रक्रिया अघि बढाइएको अवस्थामा सरकारले सरकारवालाहरूसँग परामर्श, छलफल र समन्वय नै नगरी 81 निर्वाचन स्थगित गरेको आरोप लगाउनु भएको छ। उहाँले निर्वाचन स्थगित गरिएकोमा आफूहरूको घोर आपत्ति रहेको पनि बताउनु भएको छ। पोखरेलले आधिकारिक ट्रेड युनियनको चुनाव स्थगित हुनु ठूलो कुरा नभए पनि यसरी चुनाव स्थगित हुँदै जाँदा भोलि स्थानीय तह, प्रदेश र संघीय संसदको निर्वाचन पनि समयमै होला त भन्ने प्रश्न उब्जिएको समेत बताउनु भएको छ। गुप्तचरबाट, राष्ट्रिय अनुसन्धानबाट, सूर्य साधनबाट केही रिपोर्टहरू लिएर हाम्रो पक्षमा यो निर्वाचन दुईटा ट्रिब्युनल हामी बेग्लै बेग्लै गयौँ भने यो चुनाव हाम्रो पक्षमा छैन भनेर त्यो रिपोर्ट पेश गरेर त्यो रिपोर्ट सम्बन्धित संगठनका नेतृत्वहरूले आफ्ना पार्टीका नेताहरूलाई ब्रिफिङ गरेर पार्टीलाई कन्भिन्स गराएर अनि यो चुनाव कार्यक्रममा आधिकारिक ट्रेड युनियनका महासचिव सुबोध कुमार देवकोटाले चाँडोभन्दा चाँडो निर्वाचन सुनिश्चित गरिनुपर्नेमा जोड दिनु भएको छ। बुधबार देशभरको मौसम पूर्ण रूपमा बदली भई हल्का सहित भारी वर्षा भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएअनुसार मंगलबार दिउँसो देशभर नै सामान्यतया बदली रही केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्य वर्षा भएको थियो। चापीय प्रणालीको प्रभावले आगामी शनिबारसम्म वर्षा कायम रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। छिटपुट रूपमा वर्षा हुन सुरु गरेको भए पनि बुधबारदेखि भने देशैभरि भारी वर्षा भइरहेको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण आगामी शनिबारसम्म देशभर वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मनसुन बाहिरिने औसत समय आज अर्थात् सेप्टेम्बर 23 हो। यस वर्ष मनसुन औसत समयभन्दा एक साता ढिलो बाहिरिने मौसमविदको अनुमान छ। भारतको छत्तीसगढको उत्तरी क्षेत्रमा न्यूनचापीय क्षेत्र रहेको र उक्त क्षेत्र पश्चिम उत्तर पश्चिम सर्ने क्रममा रहेकोले अझै शनिबारसम्म देशभर भारी वर्षाको सम्भावना रहेको मौसमविद वरुण पौडेलले बताएका छन्। बुधबार देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। छत्तीसगढ नेर चाहिँ न्यूनचापीय क्षेत्रको विकास भएको थियो, जो जुन बङ्गालको आसपासबाट जुन जलवाष्पहरू चाहिँ पूर्वी नेपाल हुँदै देशभरि फैलिएको अवस्था छ। अब यो विशेष गरेर मनसुन जुन सेप्टेम्बर 23 हुन्छ, आजदेखि मनसुन चाहिँ नर्मल चाहिँ सकिने दिन हो भने, तर यो वर्ष चाहिँ केही मनसुन चाहिँ लम्बिने देखिएको छ र केही चाडबाड अन्तिमतिर आउँदाखेरि चाहिँ मनसुन सक्रिय भएको अवस्था छ। यो चाहिँ विशेष गरेर 2-3 दिन चाहिँ अझै रहने देखिएको छ। निरन्तर परिरहेको पानीले देशभर आम सर्वसाधारणलाई आवतजावतमा समस्या भइरहेको छ। राति देशभर सामान्यदेखि पूर्ण बदली भई धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाका साथै प्रदेश 1, प्रदेश 5, गण्डकी र कर्णाली प्रदेशका 1-2 स्थानमा अति भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विश्वकृतिमानी आरोही आङ्ग्रिता शेर्पाको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। बिना अक्सिजन 10 पटकसम्म विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका शेर्पाको बौद्ध परम्परा अनुसार टेकु दोबानमा अन्त्येष्टि गरिएको हो। त्यसअघि सरकारका तर्फबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले शेर्पा गुम्बा बौद्धमा राखिएको शेर्पाको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर सम्मान गर्नुभएको थियो। सोमबार बिहान 10 बजे जोरपाटीमा 72 वर्षको उमेरमा निधन भएका शेर्पाको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय मंगलबारको मन्त्री परिषदले गरेको थियो। सो क्रममा मन्त्री भट्टराईले इतिहास रच्न सफल शेर्पाको योगदान सदैव सम्झिन लायक भएको बताउनु भएको छ। उहाँको नाम अमिट रूपमा रहनेछ। उहाँ हिमाल आरोहणको एउटा महान व्यक्तिको रूपमा, महापुरुषको रूपमा, महामानवको रूपमा उहाँ परिचित हुनुहुन्छ र उहाँको इतिहास युग युगसम्म पनि जीवित रहनेछ। बिना अक्सिजन 10औं पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम राख्न सफल आङ्ग्रिता शेर्पाको सोमबार निधन भएको थियो। सोलुखुम्बुको थामेमा जन्मनुभएका शेर्पा हिम चितुवाको रूपमा चिनिनुहुन्छ।
प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गत गठित कोभिड-19 को सम्बन्धमा सरकारले गरेको काम कारबाहीको अनुगमन गर्न गठित उपसमितिलाई दिल्ली बजार कारागारको अनुगमनमा रोक लगाइएको छ। बुधबार कोरोनाको महामारीमा कारागारभित्र भएको व्यवस्थापनको स्थलगत अनुगमन गर्न केन्द्रीय कारागार कार्यालय केन्द्रीय कारागार अस्पताल त्रिपुरेश्वर र कारागार कार्यालय नक्खुपछि दिल्ली बजार कारागारमा पुगेको संसदीय उपसमितिको टोलीलाई अनुगमनमा रोक लगाएको हो। संसदीय समितिले अनुगमनका लागि यसअघि नै पत्र पठाएपछि कारागारका जेलर गणेश आचार्यले अनुगमनमा रोक लगाएको उपसमिति संयोजक जीवन राम श्रेष्ठले जानकारी दिनुभयो। जेलर आचार्यको सो निर्णयले अनुगमनमा रोक लगाउनु संसदमाथिको उपहास भएको भन्दै यस विषयमा गृह मन्त्रालयको ध्यानाकर्षण गराउने बताउनुभयो। उहाँले कोरोना संक्रमितको संख्या धेरै रहेको उक्त कारागारमा व्यवस्थापनको कमजोरीका कारण रोक लगाएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई तत्काल सांसदको रूपमा काम गर्न नदिन सर्वोच्च अदालतको आदेश। मुद्दाको किनारा नलागेसम्म संवैधानिक जिम्मेवारी दिन नपाइने। पछिल्लो 24 घण्टामा 7 जना कोरोना संक्रमितको मृत्यु। संक्रमण पुष्टि हुनेको कुल संख्या 67,800 नाग्यो। सक्रिय संक्रमित 25,000 पुगेमा लकडाउन गर्नुपर्ने। नेपाली भूमि मिचेको भन्दै काठमाडौँस्थित चिनिया दूतावास अघि प्रदर्शन। नेपालले स्वतन्त्र जाँच गर्न सक्ने भन्दै भूमि नमिचेको चीनको दाबी। नेपाल सरकार भने मौन। नयाँ नक्सा अनुसार पाठ्यक्रम विकास केन्द्रले तय गरेको नेपालको कुल क्षेत्रफलबारे विवाद चुलिँदै थपिएको भूमिको मापनप्रति प्रधानमन्त्री नै असन्तुष्ट भएपछि नियतमाथि नै आशंका। नेपालका प्रमुख मिडिया सञ्चालकहरूद्वारा मिडिया अलायन्स नेपाल नामक नयाँ संस्था गठन। नेपालको सञ्चार जगतलाई नयाँ उचाइमा लैजाने प्रतिबद्धता। विश्वभर फैलिएको कोरोना भाइरसका कारण अहिलेसम्म 9,77,000 व्यक्तिको मृत्यु। रुसमा निर्मित भ्याक्सिन विश्वसनीय भएको राष्ट्रपति पुतिनको दावी। र नेपाल क्रिकेट संघ क्यानले मङ्सिरमा राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने सन् 2020 मा तय भएको 7 उमेर समूहको सबै प्रतियोगिता रद्द। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। पर्यटकीय शहर पोखरामा अहिलेसम्म व्यवस्थित बस पार्क छैन। अस्तव्यस्त अवस्थामा रहेको पोखरा बस पार्कको अवस्था हेर्दा लाग्छ कुनै दूर दराजको काम चलाउ बस पार्क हो। तर अब भने पोखरा महानगरपालिकाको पूर्ण बैठकले बस पार्क व्यवस्थापनका लागि घर टहरा व्यवस्थित र जग्गा खोजतलास गर्ने निर्णय सहित सिटी बस पार्क निर्माणको कामलाई अघि बढाएको छ। अतिक्रमित र अव्यवस्थित पोखरा पृथ्वी चोक स्थित बस पार्क व्यवस्थित गरिने भएको छ। पोखरा महानगरपालिकाको पूर्णकालीन बैठकले बस पार्क व्यवस्थापनका लागि अतिक्रमित घर टहरा व्यवस्थित र जग्गा खोज तलास गर्ने निर्णय सहित सिटी बस पार्क निर्माणको कामलाई अघि बढाएको हो। अहिले यस क्षेत्रमा रहेका सुकुम्बासी समस्या समाधान र व्यवस्थापनका लागि अतिक्रमित घर टहराको लागत सहित 181 पेजको प्रतिवेदन महानगरलाई बुझाइएको छ। र विशेष गरी हामी प्रतिवेदन तयार गर्दै गर्दा त्यहाँ असाध्य अव्यवस्थित रूपमा बसोबास रहेको छ र हुन पनि अहिले त्यहाँ यो धेरै पहिला 205 रोपनी जग्गा थियो र त्यसमा चाहिँ अहिले के भन्छ साल ट्रेनिङ नेसनल ट्रेनिङ जुन बाटो पनि भएको कारणले गर्दा र तिनीहरूलाई कटाएर 196 रोपनी जग्गा त्यहाँ विद्यमान छ। पर्यटकीय क्षेत्र पोखराको अव्यवस्थित बस पार्कका कारण आफूहरूले बस पार्किङ लगायतका समस्याहरू झेल्नु परेको भन्दै बस पार्क बन्ने कुराले चालकहरू पनि खुसी भएका छन्। अब बस पार्क बनेको त थुप्रो भए नबनेको बन्ने भए राम्रो हुन्थ्यो। अब दुनियाँ भएको ठाउँमा दुनियाँ ठाउँको बस पार्क बन्यो, एउटा पोखरा बस पार्क बन्न सकेन कारण के हो थाहा छैन। अब यस्तो पर्यटन एरिया पोखरा भन्ने ठाउँमा मान्छे दुनियाँ विश्वबाट आउँछन्
राम्रो ठाउँ भनेर आउँछ। अब यहाँ बस पार्क हाले त्यस्तो छ, खाल्टाखुल्टी छ, पानी बर्खा हुने बित्तिकै पानी जमेर ताल बनेका हुन्छन्। अब अहिलेसम्म यो बस पार्क बन्न कारण चाहिँ के हो भन्ने कुरो पनि अब खोइ के भन्ने मैले हैन। पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको 205 रोपनी जग्गा सरकारले बस पार्कका लागि हस्तान्तरण गरेको मध्ये केही जमिनमा नेशनल ट्रेडिङ र स्वाल ट्रेडिङ कर्पोरेसन स्थापना भएका छन्। यस्तै कृष्णटोलमा 194, गणतन्त्र टोलमा 96 र शिवटोलमा 122 गरी 412 घर टहरा बनाई बस्दै आएका छन्। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कोरोना भाइरसबाट जोगाउनका लागि आफ्नो देशमा निर्मित भ्याक्सिन विश्वसनीय, सुरक्षित र प्रभावकारी रहेको दावी गरेका छन्। पुटिनले संयुक्त राष्ट्रका कार्यालयहरूमा कोरोना महामारीले असर गरेको भन्दै निःशुल्क भ्याक्सिन उपलब्ध गराउन आफू तयार रहेको बताएका छन्। रुसले 11 अगस्तमा विश्वको पहिलो कोरोना भाइरस भ्याक्सिन स्पुटनिक 5लाई मान्यता दिएको थियो, तर अन्तर्राष्ट्रिय समुदायले यस भ्याक्सिनको विश्वसनीयताबारे प्रश्न उठाइरहेको छ। जति बेला यस भ्याक्सिनले स्वीकृति पाएको थियो त्यति बेला तेस्रो चरणको परीक्षण नै सुरु भएको थिएन। सानो संख्याका मानिसहरूमा मात्रै यसको परीक्षण गरिएको थियो। पुटिनले आफ्नो 2 मध्ये 1 छोरीले भ्याक्सिन लगाएको र यो भ्याक्सिन प्रभावकारी र प्रतिरोधी भएको दावी गरेका थिए। यद्यपि विश्वभरका वैज्ञानिक तथा संक्रामक रोग विज्ञ भने यस भ्याक्सिनको प्रभावकारितालाई लिएर चिन्तित छन्। उनीहरूका अनुसार महिनौसम्म 10,000 व्यक्तिमा परीक्षण गरिएपछि मात्रै यो सुरक्षित छ वा छैन भन्ने पत्ता लाग्छ। विश्वभर फैलिएको कोरोना भाइरसका कारण अहिलेसम्म 9,77,000 व्यक्तिको मृत्यु भइसकेको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले मङ्सिरमा राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने भएको छ। चितवनमा मंगलबार बसेको बोर्ड बैठकले मङ्सिरमा राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले तोकेको टाइमलाइन अनुसार क्यानले मङ्सिरभित्र महिला र पुरुष दुवैको राष्ट्रिय प्रतियोगिता अनिवार्य गर्नुपर्नेछ। त्यसैले मङ्सिर मसान्तभित्र महिला र पुरुषको प्रधानमन्त्री कप गर्ने निर्णय भएको छ। क्यान निलम्बन रहेको अवस्थामा राखेपले आयोजना गर्दै आएको प्रधानमन्त्री कप अब क्यानले आयोजना गर्ने भएको हो। पुरुषतर्फ 3 संस्करण पूरा भएको छ भने महिलातर्फ 4 संस्करण पूरा भएको छ। यस्तै लामो समयबाट बन्द रहेको राष्ट्रिय टिमको क्लोज क्याम्पका लागि समेत क्यानले परिषदसँग अनुमति माग्ने भएको छ। सन् 2020 मा तय भएको साफको उमेर समूहको सबै प्रतियोगिता रद्द भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले बुधबार उमेर समूहको सबै प्रतियोगिता रद्द गर्ने निर्णय गरेको हो। सन् 2020 मा मुख्य 3 प्रतियोगिता आयोजना हुने तय भएको थियो, जसमा साफ अन्डर 15 च्याम्पियनसिप, साफ अन्डर 15 वुमेन्स च्याम्पियनसिप र साफ अन्डर 18 वुमेन्स च्याम्पियनसिप रहेको थियो। तर कोरोना भाइरसको महामारीको कारण प्रतियोगिता रद्द गरिएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई तत्काल सांसदको रूपमा काम गर्न नदिन सर्वोच्च अदालतको आदेश। मुद्दाको किनारा नलागेसम्म संवैधानिक जिम्मेवारी दिन नपाइने। पछिल्लो 24 घण्टामा 7 जना कोरोना संक्रमितको मृत्यु। संक्रमण पुष्टि हुनेको कुल संख्या 67,800 नाग्यो। सक्रिय संक्रमित 25,000 पुगेमा लकडाउन गर्नुपर्ने सुझाव। नेपाली भूमि मिचेको भन्दै काठमाडौँस्थ चिनिया दूतावास अघि प्रदर्शन। नेपालले स्वतन्त्र जाँच गर्न सक्ने भन्दै भूमि नमिचेको चीनको दावी। नेपाल सरकार भने मौन। नयाँ नक्सा अनुसार पाठ्यक्रम विकास केन्द्रले तयार गरेको नेपालको कुल क्षेत्रफलबारे विवाद चलिँदै। थपिएको भूमिको मापनप्रति प्रधानमन्त्री नै असन्तुष्ट भएपछि नियत माथिने आशंका। नेपालका प्रमुख मिडिया सञ्चालकहरूद्वारा मिडिया अलायन्स नेपाल नामक नयाँ संस्था गठन। नेपालको सञ्चार जगतलाई नयाँ उचाइमा लैजाने प्रतिबद्धता।
विश्वभर फैलिएको कोरोना भाइरसका कारण अहिलेसम्म 9,77,000 व्यक्तिको मृत्यु। रुसमा निर्मित भ्याक्सिन विश्वसनीय भएको राष्ट्रपति पुटिनको दावी। र नेपाल क्रिकेट संघ क्यानले मङ्सिरमा राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने सन् 2020 मा तय भएको साफ उमेर समूहको सबै प्रतियोगिता रद्द। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धुमलाको साथमा प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।